एक थियो दले अर्को थियो बिरे दुबई थिए किसान खेत थियो दुबई को समान तर दले थियो परेशान उब्जनी थियो बिरे को ज्यादा दले को थियो कम इस्तो सोचेर उसले ठान्यो गर्नेछु कमाल हरदम हलो जोतेर खेत तयार हलो जोतेर खेत तयार छर्यो हाइब्रिड बीज मल यूरिया कीटनाशक राखी सबै आधुनिक चीज पानी झैं पैसा बगायो तै पनि उसले कमै पायो देखेर बिरेको अनौठो खेत सोचो इसमा के छ भेद शायद भूमिकै होला अन्तर वा होला कोई जादू मन्तर उसको मनमा आएन कुनै साज बिरेलाई सोध्यो त्यसको राज ए बिरबहादुर मैले धेरै मेहनत गरेर पनि तिम्रो जस्तो बाली किन भएन अब तिमी नै भन यसको रहस्य के हो अरे दलबहादुर यो सबै शाश्वत योग्य खेतीको कमाल हो त्यो कस्तो खेती हो बिरबहादुर यसको नाम त पहिलो पल्ट सुन्दैछु अरे दलबहादुर यो त एकदम सजिलो खेती हो पहिले हामी भगवानलाई याद गरेर बिउलाई शक्तिशाली बनाउँछौँ अनि त्यो बिउलाई ईश्वरको यादमा नै जमिनमा छर्छौँ अनि गोबरको जीवामृत र कम्पोस्ट मल राख्छौँ अनि बालीलाई किराबाट बचाउन निम र गहुँ छर्ने गर्छौँ तर सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ भगवानको यादमा बसेर धेरै शुभ भावना दिन्छौँ बोट बिरुवाले पनि स्नेह र प्यार नै चाहन्छन् नि न कि विषादी मल कस्तो कुरा गरेको होला हाउ इज दिस पोसिबल अरे भाइ नथिङ इज इम्पोसिबल मैले मात्रै होइन हजारौँ किसानहरूले यो विधिबाट खेतीको सफल प्रयोग गरिरहेका छन् अलिकति यो फल चाखेर त हेर अरे वाह यति मिठो फल त मैले कहिल्यै पनि खाएको थिएन भाइ अब त म पनि शाश्वत योगी खेती नै अपनाउँछु खर्च पनि कम मेहनत पनि कम अनि शुद्ध मनबाट उब्जेको शुद्ध अन्न म पनि अब मेडिटेसन गर्नेछु म पनि अब यस्तै खेती गर्नेछु नयाँ युगको लागि नयाँ खेती यही नै हो शाश्वत योगी खेती अब दले र बिरे दुबै भए खुसी खेती भयो राम्रो जीवन भयो सुखी